साथीहरु नमस्ते। आज तपाईहरुलाई च्याट जीपीटी को बारे में जानकारी दिन गइरहेको छु। च्याट जीपीटी तपाईहरुले गुगल में गए च्याट जीपीटी हान्नु भयो भने यो ओपन एआई अंतर्गत च्याट जीपीटी भन्ने आउँछ। त्यसमा गएर तपाईहरुले क्लिक गर्नु भएपछि यस्तो किसिमको स्क्रिन आउँछ। त्यसमा स्क्रिन आइसकेपछि तपाईले च्याट जीपीटी भनेर त्यहाँ क्लिक गरेर गर्नु भयो भने यस्तो किसिमको स्क्रिन ओपन हुनेछ। यो कसरी ओपन हुनेछ, कसरी लगइन गर्ने, कसरी साइन आउट गर्ने भन्ने कुरा म तपाईलाई बताउन गइरहेको छु। पुरा भिडियो हेरेर लाइक कमेन्ट गर्नु होला है। त यस्तो भिडियो आइसकेपछि तपाईहरु यो अप्सनमा जान सक्नुहुन्छ। यसमा च्याट जीपीटी भनेको लेख्छ, यस्तो लगइन को अप्सन आउँछ। लगइन आइसकेपछि यो मेरोमा अलरेडी लगइन भएको छ, यहाँ इमेल एड्रेस हाल्दाखेरि यसरी लगइन को सिम्बोल देखाउँछ। तर यो लगइन नभएको केसमा चाहिँ यसलाई तपाईहरुले साइन अप गर्न सक्नुहुनेछ। यसरी यो लगइन भइसकेको केसमा यसरी कन्टीन्यु गरेर आफ्नो मनमा लागेका कुराहरु यसमा टाइप गर्न सक्नुहुनेछ। तर यसपछि लग आउट गरेर साइन अप गर्नुपर्ने हुनेछ। सबभन्दा साइन अप गर्नु भन् गर्नको लागि यहाँ क्लिक गरेर तपाईले आफ्नो इमेल एड्रेस हाल्नु होला। त्यसपछि आफ्नो इमेल एड्रेस भेरिफिकेसन गर्नु होला, मोबाइल नम्बर भेरिफिकेसन गरेर फेरि आफ्नो यसरी चाहिँ इमेल एड्रेस र पासवर्ड राख्नु होला। त्यसपछि ओपन जेपीटी ओपन हुनेछ। यसमा आफूले मन लागेका कुराहरू राख्न अथवा टिप गर्न सक्नुहुन्छ। यसले सम्पूर्ण कुराहरू इन्फर्मेसन जानकारी दिनेछ। जस्तै मैले यहाँ चाहिँ अब नेपाली मिनिङ चाहिँ राख्दै छु, हेर्नु होला। मिनिङ अफ थ्याङ्क यू इन नेपाली, ल हेर्नुहोस्। यसले नेपालीमा पनि उसले वर्डहरू दिइराखेको हुन्छ, ल हेर्नु होला। यसरी मिनिङ अफ थ्याङ्क यू इज नेपाली भनेपछि धन्यवाद ब्ला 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 गरेर दिँदैछ। त्यसपछि मिनिङ अफ डग कुकुर भनेर सबै इन्फर्मेसन यसमा दिनेछ। त्यसपछि मिनिङ अफ इलिफेन्ट इन नेपाली भनेपछि उसले हात्ती दिनेछ। हेर्नुहोस् कति सजिलो छ अहिले काम गर्न, विद्यार्थीहरूलाई पढ्नलाई धेरै सजिलो छ। ल हेर्नुहोस् एसे एबाउट स्टुडेन्ट्स लाइफ, ल हेर्नुहोस् अब यसले पुरा स्टुडेन्ट लाइफको बारेमा दिन्छ। ल हेर्नुहोस् त स्टुडेन्ट लाइफमा कति छ पढ्नुपर्ने कुराहरू, कति बुकहरू खोज्नुपर्ने हुन्थ्यो। अहिले हेर्नुहोस् त अहिलेको जमाना के आइसक्यो, हामीले केही गर्नुपर्ने हुने छैन। सम्पूर्ण कुराहरू ओपन एआई अथवा अदरवाइज च्याट जिटिपीमा दिनेछ। ल हेर्नुहोस् स्टुडेन्ट्स लाइफको बारेमा पुरा तल चाहिँ सेन्ड म्यासेजमा चाहिँ तिनवटा लाइन, तिनवटा धर्का ब्लिङ्किङ भइरहेको छ भने त्यो उता रेकर्ड आइरहेछ भन्ने बुझिन्छ। नेट स्लो भयो भने कहिलेकाहीँ रोकिएर आउँछ, तर त्यो त तिनवटा धर्को चाहिँ ब्लिङ्किङ भइरहेको हुन्छ रेगुलरली। ल हेर्नुहोस् पुरै यसरी आउँदैछ। अब हाम्रो चाहिँ यसरी ओपन जेपिटीमा सम्पूर्ण कुराहरू यसरी लेख्न सकिन्छ। अब हामीले चाहिँ यस सँगसँगै हामीले एबाउट चितवन, म चितवनमा भएको हुनाले चितवनको बारेमा मैले राख्दैछु। चितवनको बारेमा कुनै गल्ती दिने छैन, हेर्नुहोस् त गुगलभन्दा धेरै अगाडि छ। गुगलमा जे हाने त्यही मात्रै आउँथ्यो, यसमा सम्पूर्ण कुराहरू आउँछ। तिनवटा धर्का ब्लिङ्किङ भइरहेको छ, यो आइराखेको छ त्यहाँ नदी केरो नेट स्लो भएको कारणले। ल हेर्नुहोस् एबाउट चितवनको बारेमा सर्लक्कै माथि पनि दियो, तल पनि दियो। यसरी नै अब तपाईँहरूले चाहिँ यस्ता यस्ता भिडियो हेर्नलाई यो हाम्रो सब्सक्राइब गर्नुहोला। अब माउन्ट एभरेस्टको बारेमा ल हेर्नुहोस् है, यसले के भन्दो रहेछ माउन्ट एभरेस्टको बारेमा ओपन जेपिटीमा। माउन्ट एभरेस्टको बारेमा ल हेर्नुहोस् सबै 8,846.86 मिटर दिएको रहेछ। ल हेर्नुहोस् पुरै दिएको छ, चाइना र नेपालको बोर्डरमा छ भनेको छ, पहिला चाइनाबाट खुलेको छ भनेको छ, सबभन्दा पहिला चढ्नेहरूको सम्पूर्ण कुराहरू राखेको छ सम्पूर्ण। ल हेर्नुहोस् अब कसरी आउँदैछ, अझै आउँदैछ है, ब्लिङ्किङ भइरहेछ तल धर्साहरू देख्नुभएको छ। सेन्ड म्यासेजको छेउमा राइट साइडमा ब्लिङ्किङ भइरहेछ, तब त ब्लिङ्किङ भइरहेछ भनेको त उता आइरहेछ भन्ने बुझिन्छ। ल हेर्नुहोस् कति धेरै चाहिँ एभरेस्टको बारेमा दियो। ल हेर्नुहोस् यी कहाँ को पहिलो चढ्यो, कहाँ के पहिलो कसरी के सबै इन्फर्मेसन यसले दिन्छ ओपन जिपिटी। त्यही भएर स्टुडेन्टकोहरूको लागि धेरै सजिलो भएको छ। साथीहरू यो भिडियो चाहिँ सम्पूर्ण साथीहरूले सब्सक्राइब र सेयर गरेर आफ्नो साथीहरूमा पुर्याउनु होला। अब नेपालको बारेमा मैले हान्दैछु, ल हेर्नुहोस् नेपालको बारेमा चाइना र इन्डियाको बोर्डरको बिचमा छ, जियोग्राफिकल्ली यस्तो छ, ल्यान्डलक कन्ट्री, सम्पूर्ण हामीले स्कुल लेभलमा जे पढ्थ्यौँ, कलेज लेभलमा जे पढ्थ्यौँ त्यसको बारेमा सम्पूर्ण कुराहरू दिएको छ। धेरै सजिलो भइरहेछ यसले गर्दाखेरि,
तर हाम्रो नेपालमा चाहिँ यो अलि युज कम भएको देखिन्छ किन होला यसको युज चाहिँ मैले गाउँघरमा कसैले पनि यसको बारेमा जानकारी लिएको अथवा पाएको देखिनँ स्टुडेन्टहरूले यसको बारेमा अझै चासो दिनुपर्ने हो नेपालको स्टुडेन्टहरूले किन होला यसको बारेमा अझै खोजी नगरेको अध्ययन नगरेको सायद यो हुन त सम्पूर्ण ठुल्ठुला कम्पनीका सिइओहरूले चाहिँ योले स्टुडेन्टलाई अथवा मानवलाई एकदम प्यासिभ बनाउँछ भनेर भनेको छ तर यो एउटा टेक्नोलोजी हो हामीले बुकमा नि जसरी नि पढ्ने नै हो होइन यसमा नि पढ्ने नै हो तर यसमा चाहिँ एकैछिनमा आफूले चाहेको कुरा पढ्न पाउने भयो ल हेर्नुहोस् सम्पूर्ण कुराहरू यसरी दिएको छ ए हेर्नुहोस् सबै कन्ट्री उसको बारेमा दिएको छ त्यसै गरी मैले सम्पूर्ण कुराहरू अब भगवान् बुद्ध चाहिँ कहाँ जन्मिनु भएको छ भनेर हाल्दाखेरि ल हेर्नुहोस् त लर्ड बुद्ध बर्न इन भनेर हालेको मैले यसले चाहिँ राम्रो थियो है यसले चाहिँ च्याट जिपिटी जसले चाहिँ गरेन कतिपय ठाउँमा चाहिँ सम्पूर्ण साथीहरूले चाहिँ यसरी भएको भन्नुहुन्थ्यो बुद्ध वाज सिद्धार्थ गौतम इज बर्न इन लुम्बिनी इज नाउ डेज इज प्रेजेन्ट इन काठ सरी नेपाल भनेर लेखेको छ ल हेर्नुहोस् अब मैले काठमाडौँको बारेमा 200 वर्ड भनेर हालेको एक्ज्याक्ट 100 वर्डमा उसले लेखिदिन्छ एउटा पनि दायाँ बायाँ हुँदैन एकदम सजिलो एकदम भरपर्दो छ स्टुडेन्टहरूलाई तपाईँहरूले अब एबाउट शेरबहादुर देउबा हानेको ल हेर्नुहोस् मैले त यत्तिकै मान्छेको नाम हानेको ल हेर्नुहोस् त ल हेर्नुहोस् शेरबहादुरको देउबाको बारेमा पुरै चाहिँ नाली बेलियले निकालिदियो च्याट जिपिटी ल हेर्नुहोस् टेक्नोलोजी अब हामीले किन खोज्न पऱ्यो अन्त ल हेर्नुहोस् कहीँ कसैको बारेमा केही खोज्न पर्दैन हेर्नुहोस् अब दिन गए त्यस्ता खोजी गर्ने त्यही भएर यस्ता भिडियो हेर्नको लागि तपाईँहरूले चाहिँ यसलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला यो एकदम इन्फर्मेटिभ छ आफ्नो परिवार कोही स्टुडेन्ट छोराछोरीहरू कोही हुनुहुन्छ भने यो इन्फर्मेसन दिनुहोला यो भिडियो चाहिँ एकचोटि हेरेर च्याट जिपिटीमा लगइन गर भन्नुहोला यो एकदम इन्फ्लुएन्स छ हस् त धन्यवाद थ्याङ्क यू भेरी मच